एभ्रिवान आज हामी भेरी इन्ट्रेस्टिङ टपिकमा हामी डिस्कस गर्नेछौँ जुन BS4 अनि BS6 फ्युल प्लस BS6 इन्जिन्स र यसको एडभान्टेज अनि डिसएडभान्टेज बारेमा। सो लेट्स डिस्कस अबाउट BS स्ट्यान्ड फर भारत स्टेज। यो अटोमोबाइल इमिसन्स नर्म्स हो जुन इन्डिया गभर्मेन्टले सेट गरेको एउटा कानुन हो। यसमा अटोमोबाइल म्यानुफ्याक्चरिङ्सहरूले 1 अप्रिल 2020देखि BS6 गाडी अथवा BS कम्प्लायन्स भेहिकल्स मात्र सेलिङ गर्नु पाउने एउटा कानुन बनियो। बेसिकली यो BS6 बेस्ड अन अ युरो नर्म्समा नै आधारित छ भने। सो लेट्स डिस्कस अबाउट BS6 इन्जिन्स। When we talk about a BS6 diesel variant engines, यसमा धेरै मेजर चेन्जेसहरू छ। बेसिकली इन एक्जस्ट सिस्टममा जुन एक्जस्ट सिस्टमले जुन हार्मफुल ग्यासेसहरू इमिट हुन्छ त्यसमध्ये एउटा पार्टिकुलेट म्याटर अथवा पिएमलाई कन्ट्रोल गर्नुको लागि डिजल्स पार्टिकुलेट फिल्टर लगाएको छ भने नेक्स्टमा एउटा नाइट्रोजन अक्साइडलाई कन्ट्रोल गर्नुको लागि त्यसमा एक्जस्ट ट्रिटमेन्ट सिस्टम दिएको छ जुन सिस्टमलाई भनिन्छ सेलेक्टिभ क्याटालिटिक रिडक्सन जुन इन्स्टल गरिएको छ डिजल इन्जिनमा। वेयर इज इन पेट्रोल इन्जिन्स ओन्ली अ माइनर चेन्जेस आर दियर। सो जसमा फ्युल इन्जेक्सन सिस्टममा स्लाइटली चेन्ज गरेर पहिलाको पोर्ट इन्जेक्सन सिस्टमलाई इम्प्रुभ गरेर ग्यासोलिन डाइरेक्ट इन्जेक्सन सिस्टम इन्ट्रोड्युस गरेको छ। पेट्रोल भेरिएन्ट नाउ BS4 अनि BS6 फ्युलको डिफ्रेन्सेसहरू के छ भने BS4 फ्युलमा हामी ज्यादातर सल्फरको कन्टेन्ट एकदमै ज्यादा देख्छौँ भने BS6 फ्युलमा 5 गुणा कम्ती सल्फरको कन्टेन्ट छ जुनले एकदमै ड्रास्टिक चेन्जेस ल्याएको छ एक्जस्ट सिस्टममा बोथ इन्जिन्समा। सो इन डिजल इन्जिन्समा हेर्नु हो भने जुन हार्मफुल ग्यासेस छ नाइट्रोजन अक्साइड र पार्टिकुलेट म्याटर जुन नाइट्रोजन अक्साइडलाई 70% यसले रिडक्सन गरेको छ भने हाउ पार्टिकुलेट म्याटरलाई पनि धेरै कम्ती गरेको छ। तर इन पेट्रोल इन्जिन्समा नाइट्रोजन अक्साइडलाई 25% हामीले रिडक्सन गरेको छ। यसमा अलरेडी 3 वे क्याटालिटिक कन्भर्टर लागेको छ भने जुन हार्मफुल ग्यासेसलाई हार्मलेस बनाउँछ। नाउ एडभान्टेज एन्ड डिसएडभान्टेज BS4 एन्ड BS6 फ्युल्सको बारेमा। सो BS6 फ्युल अभियसली एउटा क्लिनेस्ट फ्युल भएको कारणले यसमा लो इमिसन्स कन्ट्रोल सिस्टम छ। इन डिजल गाडीमा BS6 फ्युलको हामी धेरै प्रकारको प्रब्लम्सहरू देख्छौँ किनभने BS6 फ्युल जुन BS4 इन्जिन्समा लगायो भने डिजल गाडीमा यसमा पछिबाट कुनै प्रकारको प्रब्लम आउन सक्छ किनभने यसमा प्रपर लुब्रिकेसन फ्युल इन्जेक्टरलाई नदिएको कारण किनभने सल्फरको कन्टेन्ट कम्ती भएको कारणले यसलाई चान्सेस हुन्छ। तर जब नयाँ भेरिएन्टको गाडीमा जुन BS4 फ्युल लगायो भने यसमा पनि धेरै प्रब्लम हुने चान्सेस छ इन लङ टर्म बेसिसमा। विशेष गरी पार्टिकुलेट म्याटरलाई क्लग हुने चान्सेस गर्छ। तर हामीले एउटा कम्पनीको रिकमेन्डेड गरेको छ आफ्नो आफ्नो भेरिएन्टको आफ्नो आफ्नो स्टेज अनुसारमा नै फ्युल युज गर्नु भनेर। तर हामीले पेट्रोल गाडीमा कुनै प्रकारको चान्सेसै छैन कुनै पनि भेरिएन्टको इन्जिन होस् या कुनै भेरिएन्टको स्टेजको फ्युल होस्। यो थियो आजको प्रपर जानकारी तपाईँलाई। थ्याङ्क यू सो मच।